साथीहरु भर्खरै माइक्रोसफ्ट कर्पोरेसनले एउटा नयाँ विन्डोज लन्च गरेको छ। सायद यो कुरा तपाईहरुलाई जानकारी नै छ होला। यदि जानकारी छैन भने यो भिडियोलाई पुरा हेर्नु होला, किनभने हामीले यो भिडियोमा माइक्रोसफ्ट कर्पोरेसनले लन्च गरेको विन्डोज 11 को बारेमा सम्पूर्ण कुराहरु तपाईहरुलाई जानकारी गराएका छौं। विन्डोज 11 कस्तो छ, यो कसरी चल्छ, यसको लागि कति स्पेसिफिकेसन चाहिन्छ र तपाईको ल्यापटप अर्थात कम्प्युटर केमा सपोर्ट गर्छ र तपाईले आफ्नो ल्यापटप र कम्प्युटरमा सपोर्ट गर्छ कि गर्दैन भनेर एकैछिन थाहा पाउने तरिका के हो र कसरी चाहिँ डाउनलोड गर्ने र कसरी चाहिँ तपाईले आफ्नो कम्प्युटरमा यसलाई इन्स्टल गर्ने र यसका सबैभन्दा ठूला विशेषताहरु के छन्, यो सबै कुराको जानकारी एउटै भिडियोमा तपाईले पाउनुहुनेछ। साथीहरु यहाँलाई स्वागत छ डिवाइन इन्स्टिट्युट च्यानलमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। विभिन्न किसिमका साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका र रोचक प्रसंगहरु साथसाथै विभिन्न किसिमका कम्प्युटर कक्षाहरु लगायत विभिन्न किसिमका सिपमूलक तालिमहरु जस्ताको तस्तै तपाईलाई देखाउने एउटा मात्र च्यानल डिवाइन इन्स्टिट्युट हो। त्यसैले यो इन्स्टिट्युट च्यानलमा जोडिनु भएछ भने तपाईहरुले पक्कै पनि नलेजेबल कुराहरु पाउनु नै हुनेछ। बाँकी त विन्डोज 7 र बाँकी विन्डोज 10 र त्यसभन्दा अगाडिका एक्सपी भन्दा त्यसभन्दा अगाडि 1998 देखि लिएर सबै जति पनि विन्डोजहरु छन् सबैले राम्रै सफलता पाएका थिए र सबै अहिलेसम्म पनि हाम्रो नेपालमा विन्डोज 7 नै ज्यादा युज भएको देखिन्छ। चाहे इन्स्टिट्युट होस् चाहे सरकारी कार्यालय सबैमा धेरै जसो विन्डोज 7 नै युज हुन्छ र अहिले आएका कतिपय लेटेस्ट ल्यापटपहरुमा विन्डोज 7 इन्स्टल नहुने कारणले गर्दाखेरि विन्डोज 10 इन्स्टल भइरहेको छ र विन्डोज 11 एउटा यस्तो माध्यम छ, यो त अहिले तपाईको के छ भन्दाखेरि एकदमै लेटेस्टलाई मात्रै सपोर्ट गर्ने खालको छ। यसको सबैभन्दा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि एन्ड्रोइड एप्स रन अन द विन्डोज डेस्कटप। तपाईले भन्दाखेरि पनि अचम्म लाग्नुपर्ने कुरा छ, किन भन्दाखेरि यहाँभन्दा अगाडिका जति पनि विन्डोजहरु थिए त्यसमा हाम्रो मोबाइलको एप्लिकेसनहरु चल्थेन, तर अहिलेको विन्डोज 11 मा चाहिँ एन्ड्रोइड एप्सहरु चल्ने भएको छ। र यो सँगसँगै अर्को विन्डोज 11 को मुख्य कुरा के छ भन्दाखेरि मल्टिपल डेस्कटप फर वर्क भनेको मतलब तपाईको एउटै स्क्रिनमा विभिन्न किसिमले तपाईले अलग-अलग स्क्रिनहरु ल्याएर चाहिँ कामहरु गर्न सक्नुहुन्छ। जस्तै तपाईले एउटा ठाउँमा टाइप गरिरहनु भएको छ, अर्कोमा भिडियो हेरिरहनु भएको छ अथवा कुनै गेम खेलिरहनु भएको छ भने तपाईले सबै स्क्रिनलाई चाहिँ आफ्नो डेस्कटपमा एउटै डेस्कटपमा देख्न पाउनुहुनेछ। यो यसको सबैभन्दा ठूलो फिचर्स मान्नुपर्छ र एन्ड्रोइड एप्स त भइ नै हाल्यो। त्यसभन्दा पछाडी चाहिँ तपाईको अर्को एउटा सबैभन्दा ठूलो अपडेट के छ त भन्दाखेरि हाम्रो यो भन्दा अगाडिका जति पनि विन्डोजहरु छन् त्यसको स्टार्ट बटन चाहिँ हाम्रो बायाँ साइडको कुनामा हुन्थ्यो र अहिले चाहिँ के छ त भन्दाखेरि स्टार्ट बटनलाई एकदमै टास्क बारको बीचमा ल्याएर राखिदिएको छ। त्यसैले गर्दाखेरि हामीले जसरी चाहिँ मोबाइललाई अपरेट गर्छौं त्यसरी यसलाई अपरेट गर्न र चलाउन पनि सजिलो भएको छ। विशेषतया यो गर्नुको मुख्य फाइदा के छ भन्दाखेरि टच स्क्रिन वाला ल्यापटप होस् या कम्प्युटर होस् यसमा चाहिँ यसको सबैभन्दा धेरै महत्त्वपूर्ण विशेषता भूमिका निर्वाह गर्नेछ। स्पेसिफिकेसनको कुराहरु गर्दाखेरि धेरै कुराहरु पहिलेको भन्दा अपडेट भएको देखिन्छ। हाम्रो स्पेसिफिकेसनको कुरा गर्दाखेरि सबैभन्दा फर्स्ट पोइन्टमा प्रोसेसर आउँछ। प्रोसेसरको कुरा गर्दाखेरि 1 गिगाहर्ज भन्दा सानो प्रोसेसर भएको कुनै पनि सिस्टममा चाहिँ विन्डोज 11 इन्स्टल हुनेवाला छैन। त्यो भन्दा अर्को कुरा त 4GB र्याम भन्दा तल तपाईको कम्प्युटरमा छ अथवा सपोर्टेबल छ भनेपछि पनि इन्स्टल हुनेवाला छैन। र अर्को कुरा तपाईको मदरबोर्ड अर्थात तपाईको कम्प्युटरको बोर्डहरु अर्थात प्रोसेसरहरु चाहिँ लेटेस्ट भनेको 2016 भन्दा पुरानो छ भनेपछि र यो कन्फिगरेसन छ भनेपछि पनि तपाईको सिस्टम भन्दा पुरानोमा इन्स्टल हुनेवाला छैन। र त्यसभन्दा पछाडी तपाईलाई हामी अर्को कुरा भन्दाखेरि चाहिँ यसभन्दा अगाडिका जति पनि विन्डोजहरु छन् इन्स्टल गर्दाखेरि इन्टरनेटको आवश्यकता थिएन, तर यो पटकको विन्डोजलाई चाहिँ इन्स्टल गर्दाखेरि इन्टरनेट अनिवार्य र माइक्रोसफ्टको अकाउन्ट पनि अनिवार्य भनेको छ। तपाईले माइक्रोसफ्टको अकाउन्टलाई क्रिएट गरेर र इन्टरनेटद्वारा मात्र यसलाई चाहिँ अपडेट अर्थात तपाईले इन्स्टल गर्न पाउनुहुनेछ। र अब कसरी चाहिँ इन्स्टल गर्ने भन्ने कुराहरु छ। यसको कुनै सेटअपहरु अर्थात क्र्याक भर्जनहरु अहिलेसम्म हामीले भेटाएका छैनौं र यो भन्दा पछाडी कहीँबाट आएछ भने हामी तपाईलाई त्यसको बारेमा जानकारी दिने नै छौं। र अहिले चाहिँ तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल भएको तपाईको कुनै पनि विन्डोजलाई चाहिँ अपडेटमा गएर तपाईको सेटिङमा अपडेटमा गएर चाहिँ तपाईले विन्डोज 11 इन्स्टल गर्न सक्नुहुनेछ। कसरी चाहिँ 7 मा र कसरी 10 मा चाहिँ विन्डोजलाई इन्स्टल गर्ने अथवा अपडेट गर्ने भन्ने बारेमा हामी अर्को भिडियो बनाउने छौं। साथीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। यदि भिडियो मन परेछ भनेपछि लाइक गर्न नबिर्सनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै रोचक प्रसंगहरुको बारेमा जान्ने इच्छा छ भनेपछि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र नजिकै रहेको बेल घण्टीलाई पनि बजाएर साथ दिनु होला ताकि हामीले हाल्ने कुनै पनि भिडियो तपाईले सबैभन्दा पहिले हेर्न सुन्न पाउनुहुनेछ।